यो अघि तन्त्रको हामीले कुरा गऱ्यौँ त्यतिखेर नरबलीको पनि एउटा कुरा आउँछ त्योसँग हजुर ह्युमन सेक्रिफाइस हजुर त्यसको सिग्निफिकेन्स के छ तपाईँलाई अहिले अहिले पनि हुन्छ जस्तो लाग्छ नरबली अहिले हाम्रो राज्यको दृष्टिमा कानुनको दृष्टिमा यो अपराध हो परम्पराको रूपमा कतै चलिरहेको छ भने यसलाई हामीले अब बदल्नुपर्छ ऐतिहासिक स्रोत सामग्रीहरूतिर दृष्टि दिँदाखेरि नरबली ह्युमन सेक्रिफाइस एउटा चलेको हामी पाउँछौँ नरबली प्रथा अब यदि अहिले चलिरहेको छ भने यसलाई बन्द गर्नुपर्छ तत्काल बन्द गर्नुपर्छ किनभने नरबली के को, नर को लागि यो वास्तवमा स्वार्थीपन हो पाँचवटा कुराहरू छन् तान्त्रिक संसारमा पञ्चमकार भन्छ त्यसलाई मध्य मा पञ्चमकार मध्य मांस मिन मुद्रा मैथुन पाँचवटा इन्द्रियहरू छन् काम क्रोध लो मोह अहङ्कार जसले काम क्रोध लोभ मोह र अहङ्कारलाई नियन्त्रणमा लिन्छ त्यसले संसार जित्छ त्यसले आफूले आफूलाई नै जित्छ यही पञ्चमकार वा भनौँ काम क्रोध लोभ मोह अहङ्कारकै एउटा परिणति ह्युमेन सेक्रिफाइस वा भनौँ नरबली पनि हो यसलाई तन्त्र प्रधान धर्म परम्परामा लिएको देखिन्छ जस्तो गोपालराज वंशावलीको अघि हामीले चर्चा गऱ्यौँ गोपालराज वंशावलीको एक ठाउँमा एउटा अचम्मको कुरा आएको छ त्यसमा एकजना पोलिटिकल प्रिजनर राजनैतिक बन्दीलाई त्यत्तिकै भन्दा त बरु उग्र उग्रतान्त्रिक देवीका लगेर सिद्ध्याउँदा राम्रो भनेपछि भक्तपुर राजदरबारको एउटा चोक पुरानो चोक पुरानो चोक मध्येको एउटा चोक दुमाजु चोक हो हामीले दुमाजुको चर्चा के पनि दुमाजुको तान्त्रिक रूपमा काली कुब्जिका पनि भन्छ तान्त्रिकहरू त्यसको पनि प्र्याक्टिस गर्छन् उच्चतम तान्त्रिक देवी हुन् दुमाजु त्यहाँ पोखरी पनि छ दुमाजु पुखु भन्छ पोखरी त्यो दुमाजु चोकमा गोपालराज वंशावलीको एक ठाउँमा नेपालसम्म तिन सय चान्चुनको प्रसङ्गमा युथु निवांश दोहिनी माम नाम देवी सके तेज माल रात स्याङ दिन मैले कति शुद्ध पढेँ थाहा छैन यो भन्न खोजेको के छ भने नेपालसम्म तिन सय चान्चुन यति यति मितिमा आइतबारको दिनमा आइतबारको दिनमा युथु निमम कि डोइनी नाम गरेकी देवी कहाँ तेजमाल रावतलाई मारियो तेजमाल रावतलाई त्यो दुमाजु देवीकाहीँ किन मार्नु पर्यो अन्त पनि मार्न सकिन्थ्यो त्यसले के देखाउँछ भने दुमाजु देवी कहाँ तेजमाल रावतलाई त्यो तेजमाल रावत स्याङा भनेको छ तेजमाल रावतलाई मारियो भनेको छ भनेपछि कुनै पनि राजनैतिक बन्दीहरूलाई मार्नु पर्यो भने उग्रतान्त्रिक देवी देव कहाँ नर्वली दिएर मार्ने चलन रहेछ भन्ने कुराको आवाज त्यसले दिन्छ त्यो बेलादेखि सुरु भएको होला त्योभन्दा अगाडि पनि सुन्छ हजुर मैले खालि एउटा उदाहरण दिएको अर्को एउटा उदाहरण जगत प्रकाश मल्लकै समयमा भक्तपुरका एकजना राजा जगत प्रकाश मल्ल उनका समकालीन कान्तिपुरका राजा प्रताप मल्ल प्राप्त स्रोत सामग्रीहरूले के देखाएको छ भने सायद नेपालसम्म सात सय एकासीतिर हो तिनचोटि भयङ्कर आक्रमण गरे प्रताप मल्लले भक्तपुरमा प्रताप मल्लको इच्छा के थियो भने पहिला भक्तपुर जित्यो तेस ललितपुर जितने अभी मंडल को एक छत्र शासन होने एकीकरण करने उनके एकीकृत करने एकीकृत नेपाल मंडल को राजा होने उनको सपना कूरा भैन बरु तेल अनेक ना कुछ निता हम नलागौ शायद सात सौ एक को सात सौ एक्सी में सात सौ एकसी में प्रताप मल्ल ने आक्रमण करे भक्तपुर को आफो सैनिक छाउनी मिलिट्री पोस्ट को रूप में रहें चांगो उनके कब्जा करें प्रताप मल्ल ने तेती बेला चांगो में आक्रमण कराखि भक्तपुर तर्फ का खड़का सैनिक उन्नी प्रलोभन दिया जगत प्रकाश प्रताप मल्ल ने प्रताप यो चाङ्गु बाटो पनि उनी दक्षिणतिर बढ्दै बढ्दै उनी महाकाली पीठसम्म आइपुगे भक्तपुरको खाइ पर्खालभन्दा पछाडिको पछाडिपट्टिको भाग जुन महा पीठ हो अहिलेको त्यो ठाउँसम्म पुगे त्यो ठाउँसम्म पुगे तर भक्तपुर त्यति बेला मजबुत किल्ला गढ रूपमा भएको हुनाले भक्तपुरको किल्ला ढोका फोडेर उनी भित्र जान सकेनन् कुरे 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 कायल भएर त्यसपछि श्रीनिवास मल्ल प्रताप मल आप देशतीर लगे तर देशतीर जानूंदा अगर उन्ले भक्तपुर को कलाकृति ध्वस्त पार लगे यो सिद्ध पोखरी पश्चिम तीर एट पोखरी छुपोखो अ रानी पोखरी भक्तपुर नगर जीर्णोद्धार ने तेस को जीर्णोद्वार सुंदर भो पोखरी में सुन को नाग शिवलिंग लगाय का संपदा अद्धपोखरी को दक्षिणपट्टी संग रहोखो तैं कालाकृति उठाकर हनुमान ढोका दरबार में उनसे सजा लगे तेस पीछे जगत प्रकाश मल ने चांगो में पुनः आक्रमण करे आप अदिकार क्योंकि पेदी चांगो भक्तपुर के अतिर में थी धरें <coughs> समयसम कांतिपुर ने आपने अकार हो पुनः आक्रमण करे पी आप राज्य को विरुद्ध में लगने केैनिकर के सैनिक के उनके काटे काटना लगाए कटना लगाए चांगनारायण मंदिर को ठैक्क दक्षिण में दक्षिण पूर्व में एटा मंदिर छिन्नमस्ता को मंदिर तप्तमातिका को मूर्ति सारे प्राचीन मूर्तिमस्ता मंदिर में केही सैनिक ती काटे अर्क शब्द में नर नरबली दिए भोग बलि दिए बोका जस्तै लाई काटे त्यसपछि बाकी सैनिक उनले नेल लगाएर महाकाली पीठसम ल्याए महाकाली पीठ में भक्तपुर सहर पस्ने जुन ढोका हो त्यो ढोकाको अगाडि आद्यलाई त्यहीँ काटे अर्को शब्दमा भन्यो भने, भने, भने नरबली दिए त्यहाँका स्थानीय बासिन्दाहरू अहिले पनि के भन्छन् भने त्यो जुन ठाउँमा त्यो सैनिकहरू आफ्नो राज्यद्रोह गर्ने सैनिकहरू छन् तिनीहरूलाई काटिएको ठाउँमा त्यो खड्गले हानेको दाग अहिले पनि छन् त्यो ढुङ्गा छ अनि एउटा मान्यता अचम्मको मान्यता के छ भने बर्सातको समयमा खास गरिकन पानी पनि नपरेको समयतिर त्यो ढुङ्गा यदि सरेर गयो भने पानी पर्छ सरेर जान्छ भन्ने एउटा लोकविश्वास छ त्यो आफ्नै ठाउँमा छ केही सैनिकहरूलाई त्यहाँ काटिसकेपछि बाँकी आठजना हो कि नौजना सैनिकहरूलाई माथि महाकाली पीठमा लागे महाकाली त उग्रतान्त्रिक अति रिसा देवता उग्र उग्रतान्त्रिक स्वरूपका रौद्र रूप धारण गर्ने महाकाली पीठमा लगेर बाँकी सैनिकहरूलाई पनि चटचट त्यहीँ दे महाकाली देवता अगाडि भगवली दिदे यसले के देखाउँछ भने नरबली नरबली प्रथा त्यति बेला पनि चलेको रहेछ तर त्यसको चाहिँ प्रयोग त्यति बेलाका शासकहरूले जुन शत्रु होइन राज्य जित्यो शत्रुहरू छन् भने उनीहरूलाई ल्याएर शत्रु सैनिकहरूलाई ल्याएर भगवली दिदियो उग्र उग्रतान्त्रिक स्वरूपका देवी, देवी देव मा, थे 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 का। देवी देवधारका जस्तो दुमाजुपीठमा तेजमाल रात उनी निकै चल्ता पूर्जा थिए त्यति बेलाका के कारणले उनलाई काटिए दुमाजु देवीका जगत प्रकाश मल्लको यो केसले झन्ड झन्डै एक्काइसजना सैनिकहरूलाई उग्रतान्त्रिक स्वरूपका देवता छिन्नमस्तामा महाकाली पीठमा ल्याएर काटेको यो प्रसङ्गले चाहिँ नरबली प्रथा प्रचलनमा थियो भन्ने कुरा चाहिँ देखाउँछ र मलाई थाहा छ मेरो आफ्नो अन्वेषणमा र त्यति बेला गोर्खापत्रमा पनि छापेर आएको थियो एउटा न्युज छयालिस साल हो कि कति सालतिर केही खड्काहरू लगाइ खड्काहरू महाकाली पीठमा आएर उहाँहरूले पूजा गर्नुभयो क्षमा पूजा हो त्यो यो नेवार राजाले हाम्रा पूर्वजहरूलाई काटे तर देवतासँग त के को रिस राख भनेर उहाँहरूले त्यहाँ क्षमा पूजा गरेर महाकाली महाकालीपीठमा जानुभएको अनि मेरो एकजना साथी थियो उहाँले पनि त्यो कुरा मलाई भन्नुभएको थियो इतिहासका ती कुराहरूलाई सम्झाउने त्यसलाई थप प्रमाणित गर्ने यी कुराहरू चाहिँ हुन् र अहिले पनि लकाइ खड्काहरू खास गरेर खड्काहरूमा पनि त्यो खास विशेष उहाँहरूको उ हुँदो रहेछ ती लकाइ खड्काहरू अहिले पनि महाकाली पीठमा जाँदैनन् हाम्रा पूर्वजलाई नेवार राजाले काट्यो भने अनि अहिले पनि महाकाली पीठमा प्रताप मल्लले राख्न लगाएको दुईवटा उस्तै बेहोराको दुईवटा शिलालेख छ एउटा माथि महाकाली पीठमा छ दुई हजार अठार सालमा संशोधन मण्डलले त्यो शिलालेखलाई उहाँहरूले छपाउनु भयो अनि अर्को ठ्याक्कै उही बेहोरा परेको शिलालेख महाकाली पीठ को तल तो ढुंग धारा थी तो पुरे रहकर अवस्था में थी पीछे नगर भक्तपुर नगर पालिक तेस को उद्धार गयो तो क्रम में शिलालेख देख न प्रताप मल्ल ने नहीं लगा में साक्षी को बस श्रीनिवास मल्ल प्रताप मल ने राख लगाकर ये दुईवटा शिलालेखर में तो शिलाखर भी इसको को प्रकार साक्ष्य होने प्रताप मल्ल तैंसम आ आई आईपुगन लाई ये महाकाली पीठ को एरिया मेरे हो यहाँसम को मेरे अदिकार उनके बेला में चाहे भक्तपुर मौका भक्तपुर भक्तपुरमा हमला करने त्यों त्यों आ, उनको आ, योजना रहे पूरा तर ते बस्ता बस्ते ढुग्दा ढुक्त उन्हीं त गुड़ नारायण का भक्त रहेस कारण उनके गरुण नारायण को मूर्ति मन्दिर पनि बनाउनु भ्याछन् र आफूले जितेका प्रदेशहरूको एक हजार बाह्र रोपनी जग्गा त्यो गरुड नारायणको नित्य पूजा अनि वार्षिक पूजाको लागि उनले चाहिँ छुट्याएका रहेछन् अहिले पनि प्रताप मल्लले राख्न लगाएका ती शिलालेखहरू त्यहाँ छन् अनि जगत प्रकाश मल्लले पुनः कब्जा गरेको कुराहरू वंशावलीहरूमा पनि छन् र अहिलेसम्म चलेर आएको लगाइ खड्काहरूको त्यो जुन एउटा उहाँहरूको महाकालीपीठमा पाइल्या नटेक्ने यी सबै प्रमाणहरूले ठ्याक्कै प्रताप मल्लले आक्रमण गरेको त्यो ठाउँलाई पुनः जगत प्रकाश मल्लले कब्जा गरेको त्यसपछि करिब करिब एक्काइसजना जति सैनिकहरूलाई उनले चाहिँ उग्रतान्त्रिक तान्त्रिक स्वरूपका महाकालीपीठमा छिन्न मस्तामा काट्न लगाएका यी उद्धारणहरूले नरबली प्रचलनमा थियो भन्ने कुरा त देखाउँछ अनि अर्को कुरा यो नरबलीको विकल्प के त वास्तवमा नरबलीको विकल्प चाहिँ मुला कालो भटमास पनि प्रयोगमा आएको कुरा यस विषयका तान्त्रिक पुरोहितहरूबाट मैले सुनेको हुँ र लैचरे लै लैँचर्यो भनेर नेवारहरू बनाउँछन् त्यसमा चाहिँ त्यो मुला मुलालाई चाहिँ तिनवटा जस्तो खुट्टा बनाएर त्यसपछि विधि विधान पूर्वक पूजा गरेर त्यो मुला काट्ने चलन छ मतलब त्यो नरबलीकै एउटा चाहिँ षष्ठीक्षुट हो भन्ने मान्छन् अर्को कुरा नरिवल फुटाउनु पनि नरबलीकै प्रतीक हो भन्नेहरू पनि छन् त जे होस् नरबली धेरै अगाडिदेखि चलेर आएको र विशेष गरिकन तान्त्रिक धर्म प्रबल रूपमा लोकप्रिय रहेको परि परिवेशमा चलिरहेको देखिन्छ अब यहाँसम्म कि भक्तपुरको नवदुर्गा गणको प्रसङ्गमा पनि नर्बली छ छैन त्यो बेग्लै कुरा हो तर नवदुर्गा गणमा जुन एउटा पात्र त्यो जुन पात्र हो त्यो ह्युमान स्कुल क्याप भन्छ नि मान्छेकै खप्पर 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 चाहिँ पात्रको रूपमा उनीहरू प्रयोग गर्छन् र नवदुर्गा गणको एउटा सदस्य मा, मा त्यो पात्रलाई पनि उनीहरूले लिन्छन् र नवदुर्गागनका नवदुर्गागणमा हरेक वर्ष त्यो पात्र नयाँ चाहिन्छ पुरानो यज्ञ गरेर चाहिँ त्यो यज्ञ गरेर चाहिँ त्यसलाई उ गर्ने समापन गर्ने र हरेक वर्ष नयाँ कपाल पात्र चाहिन्छ भन्ने एउटा मान्यता चाहिँ रहेको छ चा। अब कसरी प्राप्त गर्छ त्यो हामीलाई पनि थाहा छैन चलेर आएको एउटा मान्यता एउटा आस्था यति भनौँ आस्था मान्यता चाहिँ त्यो चाहिँ रहेको छ